नमस्कार तपाईहरु सबैलाई यस युट्युब च्यानलमा। आज म तपाईहरुलाई शाखा अधिकृत तेस्रो पत्र नेपाल न्याय सेवा अन्तर्गत न्याय कानुन र सरकारी वकिल समूहको लागि समसामयिक कानुनी तथा अभ्यास भन्ने किताबको चाहिँ खण्ड क को 1.1 मा चाहिँ संविधान र संविधानवाद रहेको छ। त्यसको बारेमा तपाईहरुलाई म केही भन्न गइरहेको छु। जसमा चाहिँ हामीले चाहिँ खण्ड क मा चाहिँ संविधान र संविधानवादको बारेमा पहिला सुरु हामी यसमा संविधानको बारेमा डिटेल स्टडी गर्नेछौँ, त्यसपछि हामी संविधानवादको बारेमा जानेछौँ। सुरुमा अब यहाँ संविधान भनेको के? संविधान राष्ट्रिय कानुन हो, त्यसैले यो देशको मूल कानुन हुन्छ। राज्य सञ्चालनको मूल मार्गदर्शन हो संविधान। सार्वभौमिक अधिकार कसले प्रयोग गर्ने भन्ने विधि निश्चित गर्ने दस्तावेज हो संविधान। शासन, विकास र सेवा प्रवाहको बडापत्र हो संविधान। र यसलाई हामीले राज्यको दर्शन पनि भन्ने गरिन्छ। यो आफैमा एउटा कानुन हो र अन्य कानुनको मूल स्रोत पनि हो। राजनैतिक रूपान्तरणको उपजको स्वरूप विकसित दस्तावेजलाई पनि हामी संविधान भन्ने गरेछौँ। संविधानमा राज्यको संरचना, सार्वभौमिक अधिकार, राष्ट्रियता, सरकार प्रमुख, संवैधानिक निकाय, राज्यका प्रमुख अङ्गहरू र सरकारको संरचना, संसद र न्यायपालिकाको व्यवस्था गरिएको हुन्छ। संविधान राज्य सञ्चालनको जीवन्त लिखत हो। संविधानको अभावमा राज्यको अङ्गहरू भताभङ्ग हुने, राज्यको मार्ग प्रष्ट नहुने हुन जान्छ। संविधान शासन व्यवस्थाको सर्वाधिक दस्तावेज पनि हो। संविधानको परिभाषाको बारेमा हामीले यति देखिसकेपछि अब हामीले चाहिँ संविधानका विशेषताहरू के हुन्, संविधानको विशेषता बारेमा हामी जान्छौँ। संविधानको विशेषताहरू, गुणहरू हामीलाई जे भने पनि हामीले चाहिँ यिनी लेख्नुपर्ने हुन्छ। संविधानका विशेषताहरूमा सबभन्दा पहिला हामीले एउटा संविधानमा के विस्तार हुनुपर्छ भन्ने कुरा हामी यसकै परिभाषाहरूबाट लेख्न सक्छौँ। परिभाषा नै विशेषता, परिभाषालाई हामीले राम्रोसँग बुझ्यौँ भने विशेषता हामी लेख्न सक्छौँ। र पहिलो हामी विशेषताको रूपमा लेखेका छौँ राज्य, शासन, सरकार, सार्वभौमिकता र दीर्घकालिक नीति उल्लेख भएको मूल कानुन संविधान हो। संविधान राजनीतिक समितिको दस्तावेज हो। जनताको सरकारलाई वैधता दिने नदिने माध्यम हो। बालिक मताधिकार उल्लेख भएको जीवन्त लिखत हो। संविधान परिवर्तनको दस्तावेज हो। संविधान शासकीय स्वरूपको निर्धारण गर्ने पद्धति हो। संविधानले संविधानवादका सिद्धान्तहरू अंगीकार गरेको हुन्छ। संविधान राजनीतिक घोषणापत्र हो। संविधान निर्माण प्रक्रिया विशेष हुन्छ। र संविधानको विशेषताहरूमा यदि हामीलाई चाहिँ यदि एक्जाममा चाहिँ नेपालको संविधानको विशेषताहरू भनेर यदि हामीले सोध्छ भने पनि हामीले यसमै इन्क्लुड गर्न सक्छौँ। जस्तै नेपालको संविधानमा के विशेषता छ त? नेपालको संविधान 2072 को हामीले चाहिँ विशेषता लेख्दाखेरि चाहिँ संघीय प्रणाली सहित 7 वटा प्रदेश कायम गरिएको संविधान, 35 भाग 308 धारा र 9 अनुसूचीमा विभाजित संविधान, स्वतन्त्र न्यायपालिकाको अवधारणा आत्मसात गरिएको संविधान, मौलिक हक एवं नागरिक कर्तव्यको व्यवस्था गरिएको संविधान, राज्यको अङ्ग, प्रदेश र स्थानीय गरी 3 तहको संरचना भएको संविधान, शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रणको व्यवस्था गरिएको संविधान, राष्ट्रपति, उपराष्ट्रपति र प्रान्तीय प्रमुखको व्यवस्था गरिएको संविधान, 2 सदात्मक व्यवस्थापिका भएको संविधान, 1 सदात्मक प्रदेश व्यवस्था भएको संविधान, 3 तहमा विधायकी एवं कार्यकारी अधिकार प्रष्ट पारिएको संविधान, जनमत संग्रहका साथै संरक्षणकारी व्यवस्था कायम गरिएको संविधान भनेर हामी संविधानको विशेषता तथा गुणहरू यदि हामीले नेपालको संविधान 2072 विशेषता भनेर हामीले सोध्यो भने पनि हामी यसरी नै लेख्न सक्छौँ। अब त्यसपछि तपाईको आउँछ संवैधानिक कानुन भनेको के? संवैधानिक कानुन भनेको चाहिँ हामीले बुझ्नुपर्छ संविधान र संविधान अन्तर्गत नबाजिने गरी, संविधान र संविधान अन्तर्गत नबाजिने गरी बनेका सम्पूर्ण ऐन, नियम, प्रथा, परम्परा, नजिर, सन्धि, सम्झौताको समग्र रूप नै संवैधानिक कानुन हो। मूल रूपमा संविधानमा रहेको हुन्छ र त्यसैको आधारमा अन्य कानुनको निर्माण हुने गर्दछ। सार्वजनिक कानुनहरूको एक शाखा हो। यो एक राष्ट्रिय कानुन हो।
संविधानमा समावेश हुने विषयवस्तु संविधान के समावेश हुन्छ भने हामी बुझ्ने भने पनि हामी यसमा चाहिँ राज्यका अङ्गहरू, प्रजातान्त्रिक मूल्य र मान्यताहरू, राज्यको संरचना, स्वतन्त्र न्यायपालिका, त्यसपछि मौलिक हक अधिकार, संवैधानिक अङ्ग, अधिकार क्षेत्र आदि कुराहरू रहेका हुन्छन्। यदि हामीलाई असल संविधानको गुणहरू भनेर भन्यो भने पनि हामीले संविधानको विशेषता देख्न सक्छौँ। त्यसपछि अब तपाईँको आउँछ संविधानवाद। संविधानवाद भनेको के हो त? संविधानको वादको बारेमा बुझ्नको लागि हामीले बुझ्नुपर्छ संविधानवादलाई लोकतान्त्रिक शासन व्यवस्थाको आधार स्तम्भको रूपमा चित्रित गरेको पाइन्छ। संविधानवाद एक दर्शन हो। संविधानमा लोकतन्त्रका निश्चित मूल्य मान्यता स्थापित हुने संविधानवाद हो। संविधानमा कानुनका निश्चित मूल्य मान्यता एवं लोकतान्त्रिक आधारभूत विषय समावेश हुने संविधानवाद हो। संविधानवादले कानुनी शासन, लोकतन्त्र, सीमित सरकार, उत्तरदायी सरकार, नागरिक अधिकार, निरङ्कुशताको अन्त्य जस्ता प्रजातान्त्रिक मूल्य मान्यताहरूलाई अङ्गीकार गरेको हुन्छ। यसका विशेषता तथा गुणहरू, संविधानवादका विशेषता के हुन्छ त? पहिलो विशेषता भनेको प्रजातान्त्रिक मूल्य र मान्यता, त्यसपछि शक्ति पृथकीकरण र सन्तुलन र नियन्त्रण, संवैधानिक सर्वोच्चता, कानुनको शासन, बालिक मताधिकार, स्वतन्त्र न्यायपालिका, जनउत्तरदायी र सीमित सरकार, प्रेस स्वतन्त्रताका साथै मानव अधिकार, अनुमानयोग्य शासन प्रणाली, बहुमतको सरकार एवं रचनात्मक प्रतिपक्षको भूमिका, आवधिक निर्वाचन, जनताका मौलिक हकहरूको ग्यारेन्टी, संवैधानिक सरकार र सर्वमुक्तता, राजकीय संस्था, जनतामा हित। संविधानवादका प्रकारहरू। संविधानवाद कति प्रकारका हुन्छन् त? हामीले नर्मली संविधानवादका प्रकारहरूमा हामी यसमा चाहिँ 4 प्रकारहरूको बारेमा हामी अध्ययन गर्नेछौँ। पहिलो प्रकार रहेको छ कानुनी संविधानवाद। कानुनी संविधानवादले कानुनको शासनमा जोड दिनुको साथै कानुनको सर्वोच्चतामा जोड दिन्छ र कानुनको उल्लङ्घनमा न्यायिक नियन्त्रण आत्मसात गर्दछ। दोस्रोमा छ राजनीतिक संविधानवाद। राजनीतिक संविधानवादले सरकारका काम कारबाहीमा राजनैतिक नियन्त्रणको वकालत गर्दछ र राजनीतिक सर्वोच्चता स्वीकार गरी सरकारका काम कारबाही तथा राजनीतिक हावी हुने कुरामा जोड दिन्छ। त्यसपछि अर्को छ आर्थिक संविधानवाद। आर्थिक संविधानवादले जनतालाई केन्द्रबिन्दुमा राखेर सरकारले आफ्नो गतिविधि सञ्चालन गर्ने कुरामा जोड दिन्छ। सरकारको मूल लक्ष्य जनताको समृद्धि हुने भएकोले आर्थिक क्रियाकलाप जनता नियन्त्रित हुने कुरालाई स्वीकारोक्ति प्रदान गर्दछ। सामाजिक संविधानवाद। सामाजिक संविधानवादले सरकारका सामाजिक नीतिहरू नागरिकको प्रत्यक्ष परोक्ष रूपमा सामाजिक रूपान्तरण एवं जीवनस्तरलाई उकास्ने किसिमको हुने कुरामा जोड दिन्छ। त्यसपछि संविधानवादको चुनौती र समस्याहरू रहेको छ। नेपालमा संविधानवादको अभ्यासमा देखिएका समस्या र चुनौतीहरूलाई हामीले बुदागत रूपमा यसरी क्रमिक रूपमा अध्ययन गर्न सक्छौँ। पहिलो हाम्रो के छ भन्दाखेरि 761 वटा सरकारले बनाएको कानुनको परीक्षण गर्न कठिनाइ देखिन्छ। समस्यामा कानुनको पुनरावलोकन हुन नसक्नु, अदालतको व्याख्यामा दोहोरो चरित्र विद्यमान हुनु, व्यवहारिक लोकतन्त्रको प्रयोग हुन नसक्नु, कानुनको संवैधानिक प्रभावकारी रूपमा परीक्षण हुन सकेको छैन, देशको प्रधान न्यायालय सर्वोच्चका आदेशहरू प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्नु, संविधानमा संविधानवाद विपरीत मौलिक हकहरूको व्यवस्था गरिनु, सर्वोच्चमा मुद्दाको अधिक चाप हुनु एवं न्यायमा जनताको पहुँचको अभाव, झन्झटिलो न्यायिक प्रक्रिया हुनु, व्यवस्थापिकाको सरकारमाथिको नियन्त्रण कमजोर हुनु, राजनीतिक अस्थिरताका साथै मतभेद तथा दोषारोपणको अवस्था हुनु, संसदमा प्रतिपक्षको रचनात्मक भूमिका निर्वाह गर्न नसक्नु, न्यायिक प्रक्रियामा राजनीतिक दबाव र प्रभावको अवस्था हुनु। यो चाहिँ नेपालको संविधानवादको अभ्यासमा देखिएका समस्या तथा चुनौतीहरू रहेको छ। र हामीले जहिले पनि समस्या र चुनौतीहरू यदि हामीलाई परीक्षामा सोधेको खण्डमा हामीले सँगसँगै त्यसको समाधानको उपायहरू पनि हामी लेख्न सक्छौँ। चुनौतीलाई नै हामीले यदि उल्टाउन सक्यौँ भने समाधानको उपायहरू हामी त्यही नै निक्लिन्छ। यसलाई कसरी लेख्ने भन्दाखेरि यदि यसमा चाहिँ हामीले लेख्नु पर्यो नेपालमा संविधानवादको अभ्यासमा देखिएका समस्या र चुनौती समाधानको उपायहरूमा।
पहिलो हाम्रो के हुन सक्छ भन्दाखेरि असल राजनैतिक चरित्र र संस्कारको विकास गर्ने, संविधानप्रति सबैको अपनत्व बोध गराउने, नागरिकको जीवनस्तर सुधारमा जोड दिने, न्यायिक एवं प्रशासनिक काम कारबाहीमा राजनीतिक हस्तक्षेपको अन्त्य गर्ने, न्यायिक नियन्त्रण कायम गर्ने, सामाजिक चेतना एवं जागरणको अभियानहरू सञ्चालन गर्ने, शक्ति सन्तुलन नियन्त्रण एवं शक्ति पृथकीकरणको सिद्धान्त र प्रभावकारी कार्यान्वयन गर्ने, आर्थिक विकास एवं सुधारमा जोड दिने, मानव अधिकारको संरक्षण गर्ने, जनउत्तरदायी सार्वजनिक प्रशासनको निर्माण गर्ने, राजनीतिकलाई पेसाको रूपमा अँगाल्ने परिपाटीको अन्त्य गर्ने, संवैधानिक निकायहरूको सक्रियतामा बढोत्तरी गर्ने, आर्थिक सामाजिक रूपान्तरणमा जोड दिने, प्रतिपक्षको भूमिकालाई सक्रिय एवं रचनात्मक बनाउने। यसरी हामीले संविधानवादका समस्या तथा चुनौतीका समाधानका उपायहरूमा हामीले यसरी अध्ययन गरौँ। युनिट 1.1मा संविधान सम्बन्धको बारेमा हामीले अब यति नै पढेपछि सायद हामीले यो कोर्सको कन्टेन्ट हामीले बुझ्छौँ जस्तो लाग्छ। अब यसको यदि हामीले जाँचमा चाहिँ संविधान र संविधानवाद बीच के फरक छ भनेर यदि हामीले लेख्न आएमा हामीले यही परिभाषा, विशेषता, गुण र प्रकारहरूको आधारमा हामीले लेख्न सक्छौँ जस्तो लाग्छ मलाई। हामीले अब यसरी हामीले लेखिसकेपछि अब चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ हामी अब अन्त्य गर्न गइरहेका